काण्ड नेपाल। यो काण्डको नाम चाहिँ बहुबली टूको काण्ड। एकजना सक्सेसफुल बिजनेसम्यान रहेछ नेपालकै, हाम्रो विनोद चौधरी जी चाहिँ होइन है। एक दिन चाहिँ के भएछ भने, त्यो बिजनेसम्यानको एउटा रेड कलरको कार रहेछ। त्यो रेड कलर कार चाहिँ गायब भइसक्यो। हेर्नुहोस् कसले चोरेछ, चोर्दैछ। अनि भोलिपल्टको कुरो हो, त्यो कार चाहिँ उसकै घरको आँगन अगाडि फेला पारेछ। र त्यो कारमा एउटा लिटर, सानो लिटर पत्र भेटाएछ। र त्यस लेटरमा लेखेको रहेछ, मेरो आमा बिरामी भएकोले तपाईँको कार लगेको थियो, त्यस कारणले माफ पाऊ। यस कारले मेरो आमा सन्चो भएको छ, सो तपाईँहरूको फ्यामिलीलाई बहुमती दिएको छु भनेछ। अनि त्यो बिजनेस गर्दा चाहिँ फ्यामिलीसँग मुभी हेर्न गएछ, बहुबली टूको मुभी हुनुपर्छ, मुभी हेर्न गएछ। अनि घर फर्किँदाखेरि सबै ज्वेलरीहरू, सबै सुनहरू सबै गायब हेर्नुहोस्। अनि फेरि लेटर फेला पार्छ एउटा, त्यस लेटरमा लेखेको रहेछ, थ्याङ्क यू फर वाचिङ।